के हेलो एभ्री वान स्वागत छ सबैजनालाई होइन र आज हामीहरू ग्रेड टुवेल्भको क्वालिटीको क्वेसन पढ्छु होइन हामी त्यसकै सिरिजमा छौँ मैले वन टू थ्री होइन वन टू थ्री ए अन थ्री बी गरेर पब्लिस गरेको छु सो तिमीहरू थ्री एलाई थ्री र एला थ्री लाई चाहिँ फोर बुझेर होइन आफ्नो सिक्वेन्स मेन्टेन गर्नु र अब यसपछि जुन पब्लिश गर्छु त्यसलाई मैले पार्ट फाइभ भनेर पार्ट फाइभ भनेर मैले होइन गरिदिन्छु ल अब

मानौँ हामीलाई दुईवटा इक्वेसन दियो क्वालिटी इक्वेसन होइन अब यसमा कमन रुट्स छ भन्दा पहिला कमन रुट बुझ्यो जस्तै हामीलाई दुइटा इक्वेसन दियो मानौँ मानौँ न यो दुइटै इक्वेसन छ अब दुइटै इक्वेसनको दुई दुईवटा एउटा रुट्स आउँछ मानौँ यसको रुट्स मैले ए र बी भनेर मानौँ दुइटा कुनै आयो र यसमा पनि बी र यहाँ मानौँ न सी र डी भनेर होइन दुइटा कुनै रुट्स आयो त यो दुईवटा रुट्समध्ये र यो दुइटै रुट्समध्ये कुनै एउटा रुट्स होइन इक्वल भयो भने त्यसलाई वान कमन रुट भनेर हामी बुझ्ने गर्छौँ वान कमन रुट्स है त अनि त्यसपछि टु कमन रुट्स भन्ने के जस्तै ए र मान सी बराबर भयो भने एउटा कमन रुट भयो किनभने ए र सी बराबर भयो भने चाहिँ एउटा कमन रुट भयो कम्तीमा एउटा कमन रुट भयो भने त्यसलाई वान कमन रुट भनेर भन्ने दुईवटा क्वाडी क्वाडेटिकेसन्समा अब त्यसपछि होइन दुईटा कमन रुट्स हुनालाई योमा आएर ए बराबर सी त भइसक्यो हाम्रो के भन्छ चाहिँ वान कमन रुट र दुईवटा कमान रुट दुई हुनलाई ए बराबर सी एउटा छँदैछ र बी बराबर डी नै हुनुपर्छ कुनै इक्वेसनमा कुनै क्वालिटिक दुइटा इक्वेसन लिनुहोस् त्यसको रुट्स निकाल्नुहोस् रुट्स भनेको त्यसको भ्यालु एक्स होइन सल्भ गरेपछि त्यसको भ्यालु त आउँछ होइन जस्तै एक्स स्क्वायर प्लस टु एक्स माइनस फिफ्टिन इज इक्वल्स टु जिरो यो कुनै रु क्वारेटिक क्वेसन भयो होइन यसको समथिङ केही रुट्स आउला होइन त्यस्तै एउटा यो र एउटा यो दुइटा रुट्स भयो यसको त्यस्तै मानौँ एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस नाइन यसले मैले त्यो अब यो सिक्वेन्सको हाम्रो छैन इक्वेसन आर्बिटरली मैले मानिदिएको यसको पनि दुईवटा इक्वेसन आउँछ होइन यस्तो दुईवटा इक्वेसन आउँछ हो सो मानौँ दुइटैमा एउटा एउटा कमन भयो त्यसलाई वान रुट कमन भनेर दुइटैको यो यो दुइटैको यो भ्यालुसँग र यो भ्याल्युसँग दुइटै म्याच भयो भने चाहिँ के भन्ने त्यसलाई टु कमन रुट्स अफ टु क्वाडेट इक्वेसन सो so कमन रुट्स सुन्नलाई सबभन्दा पहिला दुईटा क्वाड्रेटिक इक्वेसन चाहियो हैन ल हेर त अब यो कमन रुट कसरी निकाल्ने होला त्यतातिर मैले जान्छु है त ल र पहिला वन कमन रुट योमा सपोज लेट द हैन कमन रुट्स इन बोथ द इन बोथ द क्वार्डेटिक इक्वेसन इन बोथ द क्वार्डेटिक इक्वेसन हाम्रो यो दुइटै क्वाडेटिक इक्वेसनकोमा सपोज गर कि अल्फा हाम्रो कमन रुट छ त अल्फा कमन छ चा भने चाहिँ अल्फाको भ्यालुले दुइटैलाई सेटिस्फाई गर्न सक्नु पऱ्यो हो सो यसलाई पुट गरौँ त ए वान अल्फा स्क्वायर प्लस बी वान अल्फा प्लस सी वान इज इक्वल्स टु जिरो मान्नु यसलाई तिन मान्देऊ है त त्यस्तै ए टु अल्फा स्क्वायर प्लस बि टू अल्फा प्लस सी टू इज इक्वल्स टू जिरो यसलाई चार मान्दो अब अल्फा मैले किन हालेँ होइन तिमीहरू अब यो ध्यान दियो अल्फा किन हालेँ भने चाहिँ अल्फा यदि त्यसको भेल्यु छ भने त्यो रुटलाई सेटिस्फाई गर्न सक्नुपर्छ सो दुइटैको कमन रुट, रुट मैले अल्फा मानेर दुइटैले भ्यालुलाई पुट गरिदियो अब यसलाई सल्भ गरौँ त हेर सल्भ गर्नलाई यहाँ हामीले होइन क्रस मल्टिप्लिकेसन युज गर्नुपर्छ हेर त सल्भिङ इक्वेसन थ्री एन्ड फोर बाई सीएम रूल सीएम भने क्रस रूल क्रस मल्टिप्लिकेशन रूल है त अब हेर यो कसरी सल्भ गर्ने म एकै एकैछिनमा सिकाइहाल्छु सबभन्दा पहिला तिमीहरू यता कतै रफ गर हैन रफ गर्दिए मैले ल अब सेर दुइटै क्वेसनको कफिसेन्ट लेख्दै त त ए वान बी वान यहाँ पनि ए टु बी टू सी टू ए टु बी यहाँसम्म ठिक छ है यहाँसम्म बुझिरहेको छ नि त ल ठीक छ अब, अब होइन यो दुइटैको कफिसेन्ट त लेखिदिएँ अब यो यसलाई के गर्ने त दुईवटा सुरुको दुइटालाई रिपिट गर्नुहोस् क्या यहाँ यसै गर्नु हुँदैन सुरुको जुन दुइटा भ्यालु छ त्यसलाई रिपिट चाहिँ गर्नुहोस् त रिपिट गर्दै जाँदाखेरि के पाउँछु त हामी ए वान ए टू एन्ड बी वान बी टू ठिक छ यहाँसम्म क्लियर छ के, के गरेँ त मैले सबभन्दा पहिला सबको कफिसेन्ट होइन माथिको क्वेसनलाई माथितिर लेखेर तलको क्वेसनलाई तलतिर लेखेर पहिलो दुइटाको कपिसेन्टलाई मैले रिपिट गरिदिएँ अब यसलाई हटाइदिनुहोस् क्या सपोज गर्नुहोस् यो छैन अब यसलाई क्रस मल्टिप्लिकेसन गर्नुहोस् यसलाई योसँग र यसलाई योसँग त्यहाँ लेख्दै जाऊ त त यसले हामीलाई के दिन्छ अल्फा स्क्वायर यसले अल्फा र यसले वान हेर तिमीहरू एकैछिनमा बुझ्छु माथि अल्फा स्क्वायर लेख्न होइन र तलमा हेर बिवन सी टू सो बिवन सी टू माइनस बिवन सी टू माइनस बिटुसी वान बी टू सिवन ठिक छ यहाँसम्म अब त्यसपछि यसको कफिसेन्ट के छ अल्फा सो अल्फा अपन अब हेर यो त भइसक्यो अब यसलाई गर ए टु सी वान होइन ए टु सी वान माइनस यसलाई यता गर सो के हुन्छ ए टू सरी ए वान सी टू अब यहाँ आएर त यो को ऊ कफिसियन्टमा के छ वान केही छैन भने सो यसलाई यता अब गर के भइसक्यो ए वान बी टू माइनस ए टू यसलाई यसरी ए टू बी छ सो यसरी यसलाई लेख्न सकिन्छ क्रस मल्टिप्लिकेसन रुलको मद्दतले अब त्यसपछि होइन यसलाई सल्भ गर्दै जाऊ त सबै यसलाई इक्वेसन वान होइन कन्डिसन 1 यो हाम्रो कन्डिसन टू र यो हाम्रो मानव कन्डिसन थ्री छ ठिक छ नि त क्यामेरा क्लियर छ नि त ल एकदम क्लियर छ अब हेर्दै जाऊ त तिमीहरू पहिला मैले होइन टेकिंग लिखो न टेकिंग कंडीशन वन एंड टू यो रही हम लिखे अल्फा स्क्वायर अपन बी वन सी टू माइनस बी टू सी वन इज इक्वल्स टू अल्फा अपन ए टू सी वन माइनस ए वन सी टू ठीक यो मर्ने भो अब यहाँ अल्फा को भैल्यू झिकोने मथि जाना सो बी वन सी टू माइनस बी टू सी वन अपन ए टू सी वन माइनस ए वन सी टू इस स्टार मैं नाम दी ठीक शा? यो रो मैं ली है अब ते पच्ची यो मैं सपोज लिं टेकिंग कंडीशन टेकिंग कंडीशन दुई एंड तीन दुई तीन कंडीशन सपोज कर मैं ली रहेंो अलफाइजी कस्टू के हो तो ए टू सी वन माइनस ए वन सी टू अपन ए वान बी टू माइनस ए टु बी वान ठिक छ अब हेर दुइटै अल्फाकै भ्यालु छ यसलाई के मान्ने यसलाई हेच हेच ल ठिक छ अब र यो स्टार र यो ह्याच इक्वेसन दुइटै त इक्वेसन छ नि हेर त दुइटै अल्फैको इक्वलमा छ हो सो यो दुइटैलाई हामीले इक्वेट गर्न सक्यौँ मतलब यहाँ होइन यहाँदेखि छ नि त फ्रम स्टार एन्ड ह्याच स्टार ह्याचबाट हेर त ए वन एरा सॉरी ए टू ए टू सी वन माइनस ए वन सी टू अपन ए वन बी टू माइनस ए टू बी वन इज इक्वल्स टू यहाँ आटे रहता बी वन सी टू माइनस बी टू सी वन अपन ए टू सी वन माइनस ए वन सी टू एंड दिस इज आवर रिक्वायर्ड कंडीशन फॉर वन रूट कॉमन एंड दिस इज आवर रिक्वायर्ड इक्वेशन फॉर वन रूट कॉमन मतलब दुईटा क्वालिटिक इक्वेसनले यदि यो भ्यालु सटिस्फाई गर्न सक्यो भने यो भ्यालुलाई इक्वल देखाउन सक्यो भने यहाँबाट के बुझ्न सकिन्छ त कि हाम्रो क्वालिटिक इक्वेसनको एउटा रुट कमन छ हैन सो यो कन्डिसन बुझिरहेको होइन याद रहन्छ भने याद अझ राम्रो याद छैन भने हैन म सर्ट सट्रिक सिकाइहाल्छु यसको एक्सरसाइज गर्ने क्रममा हैन ल सो यसरी तिमीहरू बुझ्न सक्छौ अब यो भइसक्यो हाम्रो वन रुट कमन अब त्यसपछि दुईवटा रूट कमन भयो भने त्यसको इक्वेसन के होला होइन त्यसको पनि हामी सानो डेरिभेसन छ त्यो हेर हेरिहाल्छौँ हेर त यदि दुइटै रुट्स हाम्रो कमन छ होइन त दुइटै रुट्स कमनलाई अब यसलाई कहाँ हाल्ने यसलाई मेटौँ होइन ल तिमीहरू कपी गरेर छिटो है अब दुइटै हाम्रो रुट्स कमन छ भने हाम्रो कन्डिसन के होला है क्वालिटी क्वेसन सेम छ हेर फर टु कमन रुट यो के थियो हाम्रो वान कमन रुटको कन्डिसन होइन वन कमन रुट यो हाम्रो वन कमन को वन कमन रुटको कन्डिसन थियो ठिक छ ल अब हेर यदि दुईटा रुट्स कमन हुन्छ भने टु रुट्स कमन टु रुट्स कमन छ भने दुईवटा रुट्स कमन छ सपोज होइन दुइटा रुट्स मानौ एउटा रुट अल्फा र एउटा रुट बिता छ है त्यो त्यो लेख्नु होला अब हेर त माथिको इक्वेसनबाट फ्रम इक्वेसन 1 सम अफ हामीले पढेर आइसकेको छौँ होइन रिलेसन बिट्विन रुट्स अफ क्वाड्रेटिक इक्वेसन एन्ड इट्स कफिसियन्ट सो त्यसैको केस हामी अप्लाई गर्छौ है भिडियो हेर्नलाई हेरिस नि क्यामेरा मलाई बहुत डर डर लाग्छ है कुनै ठाउँमा धोका दिन सक्छ ल हेर त यो आइसक्यो अब इक्वेसन वानबाट अल्फा प्लस बिटा के हुन्छ हाम्रो होइन माइनस बिवाई ए ओहो माइनस बिवाई ए अब हेर इक्वेसन वानमा बी के छ यानि कि माइनस बिवन अपन ए भनेको ए वान है त ल यो भइसक्यो यसलाई इक्वेसन तिन मान त्यस्तै यहाँ त प्रोडक्ट निकालिदिउँ प्रोडक्ट भनेको सिवाई ए यानि कि सिवन अपन ए वान सो यो हाम्रो चार भइगयो ठिक छ अब फ्रम इक्वेसन फ्रम इक्वेसन टु इक्वेसन टुबाट हेर त सम अल्फा प्लस बिटा माइनस बिभा भनेको माइनस बी टू बाई माइनस बी टू बाई ए टू होइन त्यस्तै प्रोडक्ट भनेको सिभाइयो सी भनेको सिटु अपन ए टु ठिक छ नि त यहाँसम्म यसलाई 5 यसलाई छ अब हेर होइन यदि कन्डिसन हामी यसलाई र वन र थ्रीलाई इक्वेट गऱ्यो भने फ्रम इक्वेसन फ्रम इक्वेसन तिन एन्ड कति थियो हाम्रो तिन र पाँचलाई इक्वल गर तिन र पाँचलाई दुइटै रुट कमन छैन त उनीहरूको सम पनि त बराबर हुन्छ होइन सर माइनस बी वान बाई ए वान इज इक्वल्स माइनस बी टू बाई टू माइनस माइनस मर्ने भयो र यसलाई यसो गरौँ कसो गर्ने त यस्तो गरौँ अर एट टू बाई ए वान होइन र यो उता गएपछि यो यता हाम्रो यता आइसक्यो एट टू र यो बि टू बाई बी वान ल छ र यसलाई के सात भनेर नाम दिउ ठीक छ इक्वेसन सात या स्टार यस टार मान्न सक्छौ तिमीहरू ल अब यो हामी इक्वेट गर्यो एकपल्ट र एकपल्ट फ्रम फ्रम इक्वेसन हामीले चार र फ्रम इक्वेसन चार एन्ड यसलाई इक्वेट गर्यो भने c1 बाई ए वान इज इक्वल्स टु सिटुबाट ए यानि कि यसलाई यता ल्याऊ त ए C2 upon c1, a1 अपन ए वान इज इक्वल्स टु सिटु अपन सिवन यसलाई आठ मान होइन यसरी बुझ्न सक्छु होइन अब हेर ए टु बाई ए वान यहाँ पनि ए टु बाई ए वान ए टु बाई ए वान र यो दुइटैको बराबर छ भने चाहिँ सात र आठबाट हामी के लेख्न सक्छौँ फ्रम इक्वेसन सेभेन एन्ड एट र त ए टु यो कसको बराबर छ बिटु अपन बिवनको र को बराबर के छ हेर त सिटु अपन है होइन सो हाम्रो भइसक्यो यो कन्डिसन कब एप्लाई हुन्छ होइन जब हाम्रो दुइटै रुट्स के भयो भने कमन भयो भने चाहिँ हामीले यो कन्डिसन हेरिहाल्नुपर्छ होइन जस्तै तिमीहरू इक्जाम्पल हेर्छौ हेर थ्री एक्स स्क्वायर प्लस फोर एक्स प्लस बराबर यस्तो छ अनि सिक्स एक्स स्क्वायर प्लस आठ एक्स प्लस बराबरी अब हेर यो दुइटैको रेसियो निकाल्दा त के हुन्छ बटे यो गऱ्यो भने छबाट तिन यानि कि दुई आठबाट चार यहाँबाट पनि यहाँबाट पनि दुई आइरहेको छ र यहाँबाट पनि पाँच धुने दस मतलब दुई दुईको होइन दुई पावर पावरमा के भन्छ चाहिँ रेसियोमा बढेको so छ होइन सो यो कन्डिसन सर्टिफाई गर्यो यानी कि यसमा दुइटै रुट्स कमन छन् बुझ्न सकिन्छ नि यसरी होइन सो वान रुट्स एन्ड टु रुट्स होइन कमनको कन्डिसन हामी यसरी बुझ्न सक्छौँ यसलाई रिमेम्बर गर् गर्न सक्यो भने त झन् राम्रो न फेरि याद गरिराख्नु पर्दैन मैले एक्सर्साइज कसरी अब सल्भ गर्ने कुन आधारले गर्ने होइन सो डेरिभेसन तिमीहरू सट्टै एकपल्ट आफू प्र्याक्टिस गर्न सक्छौ होइन या मसँगै नै गरे नै भयो र यसरी होइन टु रुट्सको कन्डिसन र यो हाम्रो वान रुट्सको कन्डिसन छ र अब हामीले एउटा एउटा एक्सर्साइजहरू बेसिक म्याथबाट गरिदिन्छु होइन सो तिमीहरू थोरै फोकस बढाएको दिन आफ्नो होइन र यो आफ्नो सार्नु छ भने सार्न सक्छु है, है त ओके तिमीहरू स्क्रिनसट सट चाहिँ लिइहाल है ल यसरी स्क्रिनसट लिइहाल्यो होइन ल अब हेरौँ त हाम्रो क्वेसन अलि ध्यानपूर्वक तिमीहरू हेर्नु है ल हेर त खासै गाह्रो छैन माइन हामीले नाइन टेनमा पढेकै कन्सेप्टबाट पनि त गर्न गर्नसक्छु थोरै यहाँ मात्र एक्स्ट्रा एड भएको छ है ल हेर वान नम्बरमा के भन्दो रहेछ सो वेट द इच पेयर अफ द फलोइङ इक्वेसन हेज अ कमन रुट मतलब यो दुइटै दुइटा इक्वेसन दियो हामीलाई होइन र दुइटैमा एउटा कमन रुट छ भनेर हेर तैलाई यसरी गरिदिनु होला हेर त एक्स स्क्वायर माइनस आठ एक्स प्लस पन्ध्र बराबर जिरो होइन एउटा इक्वेसन र एउटै इक्वेसन दिएको छ यानि कि दुइटैलाई हामी फ्याक्टराइज गर्ने दुइटैमा एक्सको भ्यालु निकाल्ने होइन रुट्सहरू त्यसको निकाल्ने र एउटा रुट्स हाम्रो कमन आइहाल्छ र यसलाई सल्भ गरिदिइजाउ एक्स स्क्वायर यो कति हुन्छ पन्ध्रको स्माँद स्माँद मैंनस मैंनस जीरौ जीरौ या तीन पंच छे पंद्रह है यानी कि माइनस थ्री एक्स माइनस पाँच एक्स प्लस पंद्रह बराबर जीरो है ये भैया हम एक्स कमन तानदे माइनस तीन मैनस पाँच लि एक्स माइनस पंद्रह है ओहो पानती पंद्रह बराबर जीरो ठीक है देर फोर एक्स माइनस पाँच एंड एक्स माइनस तीन बराबर जीरो हे तो यहाँ हम एक्स बराबर पाँच रहा तीन आई सको है तेब क्वेश्चन ल टु एक्स स्क्वायर माइनस एक्स माइनस पन्ध्र एजिकल्स टु जिरो ठिक छ र यसलाई सल्भ गर्ने अब हेर त पन्ध्र दुनि तिस होइन यो पन्ध्र भइसक्यो यो तिन कि यसरी गर न एक्स स्क्वायर माइनस दुना छ एक्स माइनस कति गऱ्यो तिन दुना छ माइनस पाँच प्लस पाँच एक्स ठिक छ माइनस आइहाल्छ माइनस पन्ध्र ल यति त बुझ्नु छौ तो टू एक्स कमन ताद यहाँ बाटो गये एक्स माइनस थ्री रहाँ पांच कम लाइनस थ्री इज इक्व टू जीरो देर फोर टू एक्स प्लस फाइव अक्स माइनस तीन इज इक्व टू जीरो अब यहाँ एक्स को वाल्यू निल तीन रईनस पांच बटे दुई तो तीन हमारे दुईट में कमन छेन सो इसी हम लेखना सौ हेयर इन बोथ द इक्वेसन द वन कमन रूट इज थ्री सो दिस इज भेरिफाइड अब यसरी भन्न सकिन्छ हैन सो यो दुइटा क्वेसन छ यो त भयो अब यसरी नै तिमीहरू यसलाई गर्न सक्छौ है त ल अब त्यसपछिको क्वेसन के छ हेर त फाइन्ड द भ्यालु अफ पी सो द्याट इच पेयर अफ इक्वेसन मे हेभ वन कमन रूट अब दुइटै पेयर अफ इक्वेसन मा एउटा कमन रूट छ हैन सो एउटा कमन रूट छ भने तिमीहरू को भ्यालु कति छ भने निकाल अब हामीलाई कन्डिसन लगाउनु पर्ने हुन्छ र दुई को ए नंबर है नोर एक्स स्क्वायर प्लस पी एक्स माइनस बाहर बराबर जो इक्वेसन फर्स्ट एंड तस्ते फोर एक्स स्क्वायर प्लस थ्री पी एक्स माइनस फोर इज इक्वस टू जी एंड दिश सकेंड अब हे ये भाई रहता किमन रुट है एटा कमन रुट दुईटा इक्वेसन मध्य एटा कमन रुट दुईटे कोमन रु रुट अब त्यो त्यो त्यसो छ भने चाहिँ है पीको भ्यालु कति हुन्छ पत्ता लगाऊँ हेर हामीलाई थाहा छ सपोज गर लेट अल्फा विध वान कमन होइन रुट इन इक्वेसन वान एन्ड टू सपोज गरेँ कि मैले अल्फा र होइन अल्फा दुइटै इक्वेसनमा कमन छ यसलाई अब हाल्दै जाऊ त फोर अल्फा स्क्वायर प्लस पी अल्फा माइनस बाह्र बराबर जुन इक्वेसन तिन मान्देऊ जस्तै फोर अल्फा स्क्वायर प्लस थ्री पी अल्फा माइनस चार इज इक्वस टू जिरो दिस इज चार अब यसलाई सल्भ गर्दै जाऊ क्रस मल्टिप्लिकेसन रुलबाट होइन ल हेर त अब मैले यसरी सिकाएको थिएँ यसलाई कि तिमी यसको पहिला कफिसियन्ट लेख्दै जाऊ लेख त कति हुन्छ या फेरि हेर यसको सर्ट ट्रिक मैले भनिदिन्छु है हेर अल्फा स्क्वायर छ होइन सो अल्फा स्क्वायरलाई छोप्नु तिमीहरू होइन यसरी छोप्नु अब के हेरिरहेछ र त सपोज गर यसलाई मैले यता राखेँ हेर अल्फा स्क्वायरलाई मैले छोपेँ अल्फा स्क्वायर मा लेख्नलाई माथि लेखेँ तर यसलाई यसरी छ छ अब हेर यसलाई गुना गरौँ त कति हुन्छ माइनस फोर पी र माइनस यहाँ छँदैछ यानि कि यसरी गुना गर्नु यानि कति हुन्छ माइनस बाह्र तेह्र छत्तिस यानि कि माइनस छत्तिस पी होइन यसै भयो त यसलाई छोप्नु माथिमा अल्फा स्क्वायर लेख्नु र यहाँबाट यहाँ गुणा गर्नु यानि कि माइनस फोर पी र यहाँ बिचमा माइनस हुने नै भयो अनि यहाँ भइसक्यो हाम्रो बाह्र तिह छत्तिस पी ठिक छ इजिकल्स टू तलमा अल्फा अब अल्फा योवालालाई छोप्नु है यतिलाई छोप्नु यतिलाई छोपिसकेपछि यताबाट यता स्टार्ट गर्नु यहाँबाट यहाँ यसलाई यह छोपेर होइन सो यसलाई छोपिसकेपछि यहाँबाट यहाँ स्टार्ट गर्दै जाँदा यहाँबाट यहाँ हेर त कति हुन्छ माइनस बाह्र तिहार छत्तिसबाट चुक अडतालिस होइन अडतालिस यहाँ बाटने माइनस यो हम भैया चार चौक सोलह यानि कि माइनस माइनस प्लस सोलह इज इक्वल्स टू अब यहाँ वन लेखने भाई है इस तरह यहाँ देखिंद तो यहाँ यहाँ यानि कि चार ति बाहर बाहर पी है माइनस कति भैस चार चार है ना, फोर पी ठिक छ यसरी नै गर्ने भयो मतलब जुनलाई हामी माथि राखिरहेको रा छौँ त्यसलाई छोप्नु र बाँकीकोलाई मैले बताएँ जस्तै तिमीहरू गर्न सक्छु या फेरि हेर सब मैले के सिकाएको थियो कतिजनाले यो गाह्रो लाग्न सक्छ सबको कपिसेन्ट लेख फोर पी र यहाँ माइनस बाह्र होइन त्यस्तै तलको ते वाला इक्वेसनलाई पनि लेख यहाँ फोर र यहाँ थ्री पी होइन अनि त्यस्तै ते यहाँ माइनस फोर र पहिलो दुइटालाई मैले रिपिट गर्न भनेको थियो यानि कि फोर पी र त्यस्तै यहाँ पनि फोर र यहाँ थ्री पी र यसलाई डिस्काउन्टको रूपमा घटाइदियो पहिला नै मतलब यसलाई हटाइदियो है र यहाँबाट यहाँ गुना गरेर हेर त कति हुन्छ माइनस फोर पी होइन र माइनस माइनस प्लस बाह्र कति भइसक्यो बाह्रति यहाँ छत्तिस पी ठिक छ त माइनस फोर पी र त्यहाँ यस्तै यस्तै कन्डिसन हाम्रो आइसकेको छ हो अब त्यस्तो यो भइसक्यो अब यताबाट यता यसरी गुनागर यहाँ कि कति हुन्छ बाह्र तिहार छत्तिस बाह्र चौको अडतालिस यानि कि माइनस अडतालिस हेर त मैले लेखेको छु र त्यस्तै माइनस माइनस त प्लस भइहाल्छ चार चौको सोह्र त्यस्तै अब यसलाई चार तिहार बाह्र माइनस चार यसरी बुझ्न सकिन्छ नि है सो यसरी पनि तिमीहरू यसलाई लेख्न सक्छौ होइन अब त्यसपछि हेर त्यसपछि के गर्ने एक लाइन अझै सल्भ गरिदियो यसलाई अल्फा स्क्वायरबाट यो हेर कति भइसक्यो माइ यो माइनस माइनस प्लस छत्तिसबाट चार गयो कि बत्तिस पी र यहाँ अल्फा यहाँ आएर त कति भइसक्यो माइनस बत्तिस र यहाँबाट वानबाट कति हुन्छ यहाँ आठ आठ पी यसलाई मानस कन्डिसन वान कन्डिसन टू रह्यो कन्डिसन तिन ठिक छ अलिक स्लो हुँदैछ भने तिमीहरू प्लेब्याक स्पिड बढाएर हेर्नु है ल ठिक छ इक्वेसन वन र टू लियो कंडीसन है टेकिंग कंडीसन वन एंड टू वन टू क्यों लियो अल्फा स्क्वायर अपन बत्तीस पी इज इक्वल्स टू अल्फा बाय माइनस बत्तीस अल्फा ये अल्फा मन भाई ना बत्तीस माइनस बत्तीस ला के यो बत्तीस बाट यो बत्तीस मान यानी कि अल्फा अल्फाइजिक्स टू ये उके पीछे माइनस पी इस स्टार दो ठीक है अल्फा बराबर माइनस पी यो रो यो इवेसन ली अब यह दुटे लि टेकिंग टेकिंगसन है ना। टेकिंग कंडीशन टू एंड थ्री टू र थ्री कंडीसन लिख अब के अवस्था यहाँ अल्फा बराबर के होता हम रो? अल्फा बटे माइनस बत्तीस इज इक्व टू वन बटे आठ पी सो अब यह हम आठ सौ को बत्तीस है अल्फा बराबर माइनस फोर बटे पी ये इस हेच मंदो अब स्टार रेच लिक्वेट कर है पनि अल्फा के भ्यालु छ यानी कि दुटेला इक्वेट गर्न मिल्छ मतलब माइनस पी इज इक्व टू माइनस फोर बटे पी ये र दिस इम्पलाइज डेट पी स्क्वायर पी स्क्वायर इज इक्वल्स टू कति हुन्छ र त चार यानी कि पी इज इक्वल्स टू प्लस माइनस टू यसरी गर्न सकिन्छ नि एकदम इजी छ गाह्रो काही पनि छैन तिमीहरु हैन पेसेन्स राखेर गऱ्यौ भने चाहिँ सब हुन्छ ठीक छ यहाँ सम्म अब त्यस्तै कन्डिसन यो क्वेशन पनि सेम छ हैन तिमीहरु गर्न सक्छौ या फेरि म यही गरिदेऊ मै पनि मै गरिदेऊ ल तिमीहरू आफै गर्न सक्छौँ सेम क्वेसन सेम छ यहाँ हेर त सब सब थोक सेम छ अब यसै तिमीहरू सल्भ गरिसकेपछि एउटा बुझिसकेपछि होइन मजाले आफ्नो अब सल्भ गरेर चाहिँ यसलाई बनाउनु है त त्यो क्वेसन हाम्रो क्वालिटीको फर्ममा आउँछ र त्यसलाई चाहिँ अब सल्भ गर्नु होला ल ओके हेर है हाम्रो नेक्स्ट क्वेसनहरू यस प्रकारको छ हेर त

ह्याभ अ कमन रुट एउटा कमन रुट छ भने सो द्याट यो हाम्रो कन्डिसन प्रुभ गर्नुपर्छ त सेम कुरा हामीले सपोज हामीले अब यसलाई अल्फा मान्दौँ लेट अल्फा द कमन रुट होइन लेट अल्फा द कमन रुट इन इक्वेसन वान एन्ड टु अब हेर पुट गर्दै जाऊ त अल्फा स्क्वायर प्लस पी अल्फा होइन पी अल्फा प्लस क्यू इक्व टू जीरो इक्वेसन तीन मंदे अल्फा स्क्वायर प्लस पी पीडेस है अल्फा प्लस क्यू डे इव टू जीरो चार मान ठीक छ अब हम सॉल्व कर दौ सॉल्विंग इक्वेसन तीन एंड चार बाय सीएम रूल क्रॉस मल्टिप्लिकेशन रूल है लेखद जाओ अल्फा स्क्वायर मैं सीखा अल्फाला झाप्ल और यहाँ गुनागर तरह तो अल्फाला झापेर यहाँ बाह गुना यानी कि पी क्यूडे माइनस क्यू पीडेस इज इक्वल्स टू अब अल्फाला इसलिए झांप् रहा यहाँ गुना यानी कि क्यू माइनस क्यूडेस भैया यहाँ ठीक है तेस पच्छी यहाँ वन लेख् झांपे ये यानी कि पीडियेस माइनस इस छोपी सके इस छोपी सके पीडेस माइनस आ, कंदिशन कंदिशन तो है त यसलाई सपोज गर कन्डिसन वान कन्डिसन टु एन्ड इज कन्डिसन थ्री अब हामीले के गर्नुपर्छ हेर त सपोज यो र यो कन्डिसन लियो भने हाम्रो यो आइहाल्छ होइन सो टेकिङ यहाँ लेख त टेकिङ कन्डिसन वान एन्ड टु यो र योलाई लियो भने हेर अल्फा स्क्वायर भाइ पिक्यूडेस मैनस क्यूपीडेस इज इक्स टू अल्फा भाई क्यू माइनस क्यू डेस यहाँ एटा मार दौ सो देट फोर अलफा इज इक्व टू किक्यूडेस माइनस क्यूपीडेस है एंड क्यू माइनस क्यूडे ठीक है यहाँसम हाई यानि कि हम दो, अब तस्ते हमें क्या प्रूफ कर पिक्यूडे माइनस भटेक क्यु माइनस क्युडेस एउटा यो भइसक्यो सो द्याट इट मस्ट बी आइदर यति भइसक्यो होइन ठिक छ नि त अनि त्यसपछि हामीलाई के भन्दो रहेछ अब यो दुई र तिन ल्याउँ त टेकिङ टेकिङ कन्डिसन दुई एन्ड तिन तिन ल्याइसकेपछि र अल्फा इजिक अल्फाबाट क्यु माइनस क्युडेस इजिकल्स टु वानबाट पी माइनस पिडेस ठिक छ देयर फोर अल्फा इजिकल्स टु क्यु माइनस अपन पिडेस माइनस पी ठिक छ अब हेर यहाँसम्म ठिक छ हाम्रो प्रुभ भइसक्यो यही थियो हाम्रो यसलाई हेच मान्देऊ यहाँ लेख्नुहोस् टाढ हेच आराबर रिक्वायर कन्डिसन हेर के भनिरहेछ हेर यो हाम्रो दुइटा इक्वेसन दिएको छ छैन अब दुइटैको कमन एउटा कमन रुट छ भने यो त्यो कमन रुटहरू यो अथवा यो होला सो हेर यो अथवा यो होला सो यसरी यसलाई सजिलैसँग प्रुभ